वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। अनुसन्धान अधिकृत तथा अनुसन्धान सहायक तयारी अन्तर्गत सेट फोर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यो अन्य संस्थानहरू र साथसाथै निजामती सेवामा विभिन्न पदहरूमा जुन जेनरल नलेज चाहिन्छ त्यसको लागि पनि तपाईँहरूलाई सहयोग हुनेछ। र स्मार्ट कार्यक्रममा चाहिँ विभिन्न तयारी कक्षा सञ्चालन भइरहेको छ र अनुसन्धान सहायक तयारी यदि गर्न चाहनुहुन्छ भने यही 2076 वैशाख 15 गतेदेखि चाहिँ स्मार्ट क्याटेगोरीमा कक्षाहरू सञ्चालन हुनेछ। यो चाहिँ ट्रेडिसनल वेमा हुनेछ यसमा चाहिँ, र तपाईँहरूले अनलाइन पनि गर्न चाहनुहुन्छ भने त्यो पनि सुविधा हुनेछ। र त्यो गर्न लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम टिपाउनु होला र त्यही अनुसार हामी क्लासेस सञ्चालन गर्नेछौँ। र वैशाख 10 गते चाहिँ ओरिएन्टेसन हुनेछ अनुसन्धान सहायक तयारीको लागि। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको पनि भ्याकेन्सी खोलिसकेको छ र नेपालभरि जुनसुकै ठाउँबाट यदि तपाईँहरूले यसको फर्म भर्नुभएको छ र तयारी गर्न चाहनुहुन्छ इन्स्टिट्युटमा भने हामी लाइभ अनलाइन क्लास ल्याउन लागेका छौँ। ₹2000 घरमै बसेर तपाईँहरूले तयारी गर्न पाउनुहुनेछ। र इन्स्टिट्युट आउन चाहनुहुन्छ भने त्यो पनि तपाईँहरूलाई उपलब्ध छ। इन्स्टिट्युटमा आएर चाहिँ 8000 हुनेछ, लाइभ अनलाइन चाहिँ 2000 हुनेछ। र क्लासेसहरू चाहिँ विक्रमसम्म 2076 वैशाख 8 गतेदेखि सञ्चालन हुनेछ। आफ्नो नाम आदि दर्ता गराउनको लागि यहाँ देख्नु नम्बरमा सम्पर्क गर्नुहोला। र साथसाथै राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको वृहत शिविर हुन लागिरहेको छ विक्रमसम्म 2076 वैशाख 7 गते दिउँसो 2 बजेदेखि स्मार्ट कार्यक्रमी बुद्ध नगर काठमाडौँमा यो बबर महल आर्क पुलनिर बुटल पावर कम्पनी लिमिटेड नजिकै रहेको छ। र यसमा सहभागी हुनको लागि चाहिँ यहाँदेखि नम्बरमा सम्पर्क गरेर आज आफ्नो नाम दर्ता गराउनुहोला। र विभिन्न तयारी नोट्सहरू पनि उपलब्ध छ। अहिले चाहिँ नेपाल वायु सेवा निगम तह 4-5 नोट उपलब्ध छ र वैशाख 8 गतेदेखि चाहिँ वाणिज्य ब्याङ्क र अनुसन्धानको पनि नोटहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ ₹1000। र त्यो नोटहरू किन्नको लागि पनि यहाँदेखि नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। र त्यही क्रममा यही शनिबार 2075 चैत्र 30 गते बिहान 11 बजे स्मार्ट कार्यक्रमी बुद्ध नगर काठमाडौँमा नेपाल वायु सेवा निगम तह 4 र 5 मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ। दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरहरूतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, मौरी बाजा कुन जातिले बजाउने प्रख्यात बाजा हो? मौरी बाजा चाहिँ छन्थ्याल जातिले बजाउने प्रख्यात बाजा हो। त्यस्तै नेपालको सम्मानार्थ नागरिकता प्राप्त गर्ने पहिलो विदेशी को हुन्? नेपालको सम्मानार्थ नागरिकता प्राप्त गर्ने पहिलो विदेशी सर एडमन्ड हिलारी हुन्। त्यस्तै महरुवा नृत्य कुन जातिमा प्रचलित छ? महरुवा नृत्य पश्चिम तराईका थारू जातिमा प्रचलित छ। त्यस्तै डकार सम्मेलन कुन क्षेत्रसँग सम्बन्धित छ? डकार सम्मेलन सबैका लागि शिक्षा क्षेत्रसँग सम्बन्धित छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, खाद्य तथा कृषि सङ्गठनको प्रधान कार्यालय कहाँ अवस्थित छ? खाद्य तथा कृषि सङ्गठनको प्रधान कार्यालय इचालीमा अवस्थित छ। त्यस्तै भोटेकोशी र भैरवकुण्ड जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? भोटेकोशी र भैरवकुण्ड जलविद्युत आयोजना सिन्धुपाल्चोक जिल्लामा पर्दछ। त्यस्तै नेपालमा सार्वजनिक यातायातको साधनको प्रयोग कहिलेबाट भएको हो? नेपालमा सार्वजनिक यातायातको साधनको प्रयोग विक्रमसम्मत 1996 सुरु भएको हो प्रयोगमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, कोरियालाई जापानी उपनिवेशबाट स्वतन्त्र गराउन नेतृत्व गर्ने नेता को थिए? कोरियालाई जापानी उपनिवेशबाट स्वतन्त्र गराउन नेतृत्व गर्ने नेता किम इल सुङ थिए। त्यस्तै 14 योजनाको अन्त्यसम्ममा कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दरलाई कति प्रतिशतमा पुर्याउने लक्ष्य राखिएको छ? 14 योजनाको अन्त्यसम्ममा कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दरलाई 4.7% पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै दक्षिणकी रानी भनेर कुन सहरलाई चिनिन्छ? दक्षिणकी रानी भनेर चाहिँ मेलबर्न सहरलाई चिनिन्छ। त्यस्तै रुल अफ ल इन्डेक्स 2019 अनुसार सबैभन्दा राम्रो कानुनी शासन भएको राष्ट्र कुन हो?
रुल अफ ल इन्डेक्स 2019 अनुसार सबैभन्दा राम्रो कानुनी शासन भएको राष्ट्र डेनमार्क हो र यो इन्डेक्समा चाहिँ नेपाल 59 स्थानमा पर्न सफल भएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राष्ट्रिय युवा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? राष्ट्रिय युवा परिषदको अध्यक्ष युवा तथा खेलकुद मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था रहेको छ। त्यस्तै पौराणिक कथन अनुसार सर्वप्रथम सरस्वतीको पूजा कसले गरेका थिए? पौराणिक कथन अनुसार सर्वप्रथम सरस्वतीको पूजा भगवान् श्रीकृष्णले गरेका थिए। त्यस्तै अर्कोमा रहेको छ, 2x2x2 सिद्धान्त केसँग सम्बन्धित छ? 2x2x2 सिद्धान्त अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सबैभन्दा उच्च उचाइमा फिल्म अवार्ड समारोह आयोजना गरी गिनिज वर्ल्ड रेकर्डमा नेपालले कहिले नाम लेखाए? सबैभन्दा उच्च स्थानमा फिल्म अवार्ड समारोह आयोजना गरेर गिनिज वर्ल्ड रेकर्डमा नेपालले सन् 2016 नोभेम्बर 28 तारिकका दिन नाम लेखाएको थियो। त्यस्तै नेपालका प्रथम हजुरिया जर्नल को हुन्? नेपालका प्रथम हजुरिया जर्नल ध्वज नरसिंह राणा हुन्। त्यस्तै दक्षिण अमेरिकाको विषम हावापानीको देश भनेर कुन मुलुकलाई चिनिन्छ? दक्षिण अमेरिकाको विषम हावापानीको देश भनेर अर्जेन्टिनालाई चिनिन्छ। त्यस्तै आधुनिक कवि भनेर कसलाई चिनिन्छ? आधुनिक कवि भनेर गोपाल प्रसाद रिमाललाई चिनिन्छ। त्यस्तै गङ्गा पूर्णताल कुन जिल्लामा अवस्थित छ? गङ्गा पूर्णताल मनाङ जिल्लामा अवस्थित छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सिटिबिटी अर्थात् कम्प्रिहेन्सिभ न्युक्लियर टेस्ट ब्यान ट्रिटीमा हस्ताक्षर गर्ने नेपाल कतियौँ राष्ट्र हो? सिटिबिटी कम्प्रिहेन्सिभ न्युक्लियर टेस्ट ब्यान ट्रिटीमा हस्ताक्षर गर्ने नेपाल 16 राष्ट्र हो। त्यस्तै नेपालमा राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय सूचना दिवस हरेक वर्ष भदौ 3 गते मनाइन्छ। त्यस्तै सिकाली जात्रा कुन जिल्लामा प्रचलित छ? सिकाली जात्रा ललितपुर जिल्लामा प्रचलित छ। त्यस्तै तुलाराम पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए? तुलाराम पाण्डेले कान्तिपुरमा वीरगति प्राप्त गरेका थिए। त्यस्तै अमेरिकी स्वतन्त्रताको घोषणापत्रलाई मान्यता दिने पहिलो राष्ट्र कुन हो? अमेरिकी स्वतन्त्रताको घोषणापत्रलाई मान्यता दिने पहिलो राष्ट्र फ्रान्स हो। त्यस्तै ह्वाङ हो नदीपछि संसारकै सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? ह्वाङ हो नदीपछि संसारकै सबैभन्दा बढी बालुवा बोक्ने नदी कोशी नदी हो। त्यस्तै सहारा मरुभूमिमा बहने वायुलाई के भनिन्छ? सहारा मरुभूमिमा बहने वायुलाई चाहिँ सिरेटो भनिन्छ, सिरेटो। त्यस्तै अर्को प्रश्न रहेको छ, ताराको जीवनको अन्त्यतिरको अवस्थालाई के भनिन्छ? ताराको जीवनको अन्त्यतिरको अवस्थालाई न्युटन स्टार भनी चिनिन्छ, न्युटन स्टार। त्यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय पुरस्कारको स्थापना कहिले भएको थियो? गौतम बुद्ध अन्तर्राष्ट्रिय पुरस्कारको स्थापना विक्रम सम्वत 2059 सालमा भएको थियो। त्यस्तै सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो? सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको प्रदेश प्रदेश नम्बर 3 हो। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, जनै पूर्णिमाको दिन अन्न बालीका रक्षकमानी फ्यागुतालाई भात खुवाउने चलन कुन जातिमा रहेको छ? जनै पूर्णिमाको दिन अन्न बालीका रक्षकमानी फ्यागुतालाई भात खुवाउने चलन ज्यापु जातिमा रहेको छ। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गा चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा अनुसन्धान सहायक तयारी कक्षाहरू सञ्चालन लागिरहेछ विक्रमसम्म 2076 वैशाख 15 गतेदेखि र वैशाख 10 गते चाहिँ यसको ओरिएन्टेसन क्लास हुन लागिरहेको छ। आएर क्लासेस लिन सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आज आफ्नो नाम दर्ता गराउनु होला। र अनलाइन अफलाइन दुवै तरिकाले क्लासेस हुनेछ। यो ट्रेडिसनल वेमा सहायक स्तरको लागि 8,000 र अनलाइनको लागि चाहिँ 2,000 तोकेका छौँ।
यहाँ दिएको नम्बरमा विस्तृत जानकारी लिन सक्नुहुनेछ। र साथसाथै हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे मक इक्जाम विथ फिडब्याक हुने गरेको छ नेपाल वायु सेवा निगम तह 4 र 5 को, त्यो पनि लिन सक्नुहुनेछ। र साथसाथै अब वाणिज्य ब्याङ्कको पनि क्लासेस हुन लागिरहेको छ वैशाख 8 गतदेखि, र वैशाख 7 गते चाहिँ वृहत शिविर हुनेछ, त्यसमा पनि सहभागिता जनाउनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फोर नामले, मनोहर सर मनोहर झा 4 र स्मार्ट कार एकाडेमी स्मार्ट जिके फोर नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।